मन्त्रीबाट निलम्बन गरेर प्रहरीले फौजदारी आचार संहिता अन्तर्गत कारवाही गरेका छन्। मर्डरिङ मर्डरिङ सो द डे भन्छ भने शुभारम्भ भएको छ। अब ऋषिकेश पोखरेल धनराज गुरुङलाई पनि अन्डर रिभिजन गर्नु पनि हुँदैन, रहनु पनि हुँदैन। भ्रष्टाचारले बचाउन आएको सरकार भन्नेलाई के भन्नुहुन्छ तपाईँ? तपाईँ केबाट बचाओ, कसलाई बचाओ? भ्रष्टाचारी भनेर हुन्छ होइन, बजारमा प्रमाणको आधारमा तर्कले काम गर्छ। यो स्टेन्ट बाजी, यो संस्थागत रूपमा चाहिँ अमर्यादित कुरा नगरौँ जस्तो लाग्छ पत्रकारजी। हेर्नु, वाट इज द ल्याङ्ग्वेज अफ द इङ्ग्लिस होइन, कम्युनिकेसन। उहाँ चाहिँ अनुभव क्षमता दक्षतामा कमी छैन, एउटा डाफेज र चाहिँ अब त्यो कुरा दुइटा आयो भन्दैमा खालको यो त हात्ती डाफे। हाम्रो अहिलेको प्रधानमन्त्रीजीलाई यदि आफू कमजोर छु भने चाहिँ म कमजोर छु, म सक्दैन, बरु ट्रान्सलेट राखिदिउँ भन्न किन सक्नुहुन्न उहाँले? सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद। जय जननी जय मातृभूमि। के छ सर, आराम हुनुहुन्छ? ठिकै छ। पछिल्लो समय जुन काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहजीले जुन ब्राजिलमा गएर जुन इन्टरभ्यू दिनुभएको थियो एक टिभी च्यानलमा, हेर्नुभयो? मैले हेरेँ। मूलत उहाँले देशको हकमा, मुलुकको हकमा, माटोको हकमा र राष्ट्र राष्ट्रियता र धर्म संस्कृतिलाई बचाउनुको हकमा देशको चाहिँ पहिचान विश्वमा चाहिँ एउटा स्थापित हुनुपर्छ भन्ने कुरामा दरो खरोड एउटा युवाले चाहिँ देशको प्रतित्व गरेर दिएको अभिव्यक्तिले चाहिँ हामी चाहिँ एकदम प्रफुल्ल भएका छौँ। हेर्नुहोस् त, अहिले बालन शाहजीले इङ्ग्लिसमा दिएको अन्तर्वार्ताले विश्व नै चकित परेको छ, सबै चकित परेका छन्, नेपालका नेताहरू पनि चकित परेका छन्। नेपालका कति नेताहरू विदेशमा जाँदै इङ्ग्लिस छुट्टी इङ्ग्लिस बोल्दै नेपालको बेइज्जत गर्दै गरेका थिए, तर बालनजीले त खर सरर जुन प्रश्न सोधेको स्टाइल अनि जवाब दिएको स्टाइलले गर्दा त सबै चकित परेका छन् नि। यतिको बौद्धिक युवा हुनुपर्दो रहेछ नि, आवश्यकता पर्दो रहेछ नि नेपाललाई। एउटा चाहिँ के त भन्दा विज्ञ योग्य क्षमतावान व्यक्तित्व नेतृत्वको खाँचो देशमा समाजमा होइन रहेको अवस्था पक्कै पनि हो। यसमा चाहिँ के भन्दा इङ्ग्लिस भनेको भाषा भनेको एउटा कम्युनिकेसन हो, इच एन्ड अदर ओन्ली फर कम्युनिकेसन टु टक एबाउट द चाहिँ भेरियस सिचुएसन कुराहरू आउँछन्। उहाँले एउटा चाहिँ के भन्दा युवाको प्रतित्वलाई र नेपालको चाहिँ सन्दर्भमा राष्ट्र राष्ट्रियताको पक्षमा देशको चाहिँ हाम्रो चाहिँ एउटा इतिहास बोकेको होइन विश्वमा चाहिँ नेपाल भनेर चिनिएको वीर गाथाबाट चाहिँ ओतप्रोत भएको हाम्रो चाहिँ वीर चाहिँ वीरङ्गनाहरूले चाहिँ सुरक्षित र संरक्षित गरेको राष्ट्रलाई विश्वमा चाहिँ उहाँले चाहिँ एउटा भावुक रूपमा एउटा भनौँ वान टु वान जुन एउटा इन्टरभ्यू दिने हो, त्यो इन्टरभ्यूले चाहिँ के भन्दा एउटा नेपालको शान मान र इज्जत प्रतिष्ठामा चाहिँ एउटा चाहिँ थप चाहिँ एउटा आयाम थपिएको पक्कै पनि हो। हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले त्यही इन्टरभ्यू इङ्ग्लिसमा दिँदा चाहिँ देशको मान सम्मान इज्जत बढ्ने, देशका सम्माननीय प्रधानमन्त्रीज्यूले अमेरिकामा गएर इन्टरभ्यू त्यही इङ्ग्लिसमा दिँदाखेरि देशको बेइज्जत गर्नुपर्ने अवस्था किन यस्तो? मूल त के छ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो चाहिँ बडो आदरणीय चाहिँ सम्मानित चाहिँ भनौँ मेयर चाहिँ हर्क साम्पाङज्यूले पनि उहाँ जानुभयो। अब चाहिँ के भन्दा भनौँ अब त्यहाँबाट त्यत्रो सहयोग चाहिँ आयो होइन, सम्मान भयो उहाँको पनि एउटा भनौँ स्थानीय मेयरले चाहिँ विश्वमा एउटा चाहिँ कुरो के भन्दा जस्तै तपाईँले सम्मानित प्रधानमन्त्री केपी शर्माओलीजीको कुरा गर्नु हो, म त हि इज द ब्रिलियन्ट ब्रिलियन्ट पर्सन होइन, होनरेबल पर्सन फर द कन्ट्री होइन, हि नो वाट इज द ल्याङ्ग्वेज अफ द इङ्ग्लिस होइन, कम्युनिकेसन। उहाँ चाहिँ अनुभव क्षमता दक्षतामा कमी छैन, एउटा डाफेज र चाहिँ अब त्यो कुरा दुइटा आयो भन्दैमा अब यत्रो खालको यो त हात्ती डाफेज आउँदैन। हाम्रो अहिलेको प्रधानमन्त्रीजीलाई यदि आफू कमजोर छु भने चाहिँ म कमजोर छु, म सक्दैन, बरु ट्रान्सलेट राखिदिउँ भन्न किन सक्नुहुन्न उहाँले? कुरा के छ भन्दा आफ्नो गल्तीको महसुस किन गर्न सक्नुहुन्न? जहाँ नपाउँछे कवि उहाँ पाउँछे रवि, उहाँ सबै बढकर पाउँछे अनुभवी, एक्सपिरियन्स इज द बेस्ट टिचर होइन। उहाँमा क्षमता छ, योग्यता छ, इङ्ग्लिसमा एउटा फ्लुएन्टली बोल्न सक्ने क्षमता छ, त्यो कुरालाई एउटा इस्यु बनाइएको कि स्ट्यान्ड बनाइएको, यसलाई हामीले त्यति खालको चाहिँ यो एउटा भनौँ एउटा बोझको रूपमा चाहिँ यो गर्नु अपव्याख्या गर्नु चाहिँ जहाँसम्म उपयुक्त हुँदैन, किनभने यो संस्था प्रधानमन्त्रीको संस्था हो, त्यो संस्थाको लागि हामीले सम्मान गर्नुपर्छ। होइन यस्तो हो, किन भन्दा सम्मानित प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीजीको चाहिँ पृथक खालको नेतृत्व राष्ट्रवादी व्यक्तित्वको रूपमा चित्रण गरेका छौँ। चुच्चे नसादेखि लिएर अब देश कुनै पनि सानो हुँदैन, त्यहाँको भौगोलिक रूपमा होस्, जनसङ्ख्याको रूपमा होस्, आर्थिक विकासमा होस्, देश समान हुन्छ भन्ने एउटा अडानको परिस्थिति लिएको अवस्थालाई चाहिँ के भन्दा नेपालको संविधानको धारामा चाहिँ नेपाल भनौँ अब लोप हुँदै गएको कालापानी डिपुलेख लिम्पिया धुरेर नक्सा राखेर अहिले त्यही नक्साका राखेर चाहिँ चिनमा चाहिँ तपाईँको चाहिँ करोडौँ चाहिँ पैसाहरू छाप्न पठाएको अवस्थामा राष्ट्रवादी नेतृत्वले अब दुई
शब्द त्यो कुराहरू आयो भन्नेमा यसलाई स्ट्यान्डबाजी गरेर चाहिँ यो स्ट्यान्डबाजी हो यो स्ट्यान्डबाजी यो संस्थागत रूपमा चाहिँ अमर्यादित कुरा नगरौँ जस्तो लाग्छ पत्रकारजी हेर्नुहोस् जुन अहिले त यो सरकारलाई कतिले भन्दै थिए भ्रष्टाचारीहरूलाई बचाउने भ्रष्टाचारीको संरचनामा बनेको सरकार हो भन्ने चाहिँ भाष्य भइरहेको छ तपाईँले कसरी धेरै भाष्य भइरहेको छ तपाईँको चाहिँ अहिले हेर्नु प्रदेशको चाहिँ के अरे कोशी प्रदेशको चाहिँ तपाईँको भौतिक तथा कानुन मन्त्रीलाई चाहिँ के भन्दाखेरि जापानमा चाहिँ के करोडौँ चाहिँ कर्मचारी बनाएर कृत्य डकुमेन्ट तयार गरेर पठाएको अवस्थामा चाहिँ के भन्दा अहिले मन्त्रीबाट निलम्बन गरेर प्रहरीले फौजदारी आचार संहिता अन्तर्गत कारवाही गरेका छन्। मर्डरिङ सो द डे भन्छ भने शुभारम्भ भएको छ। अब ऋषिकेश पोखरेल धनराज गुरुङलाई पनि अन्डर रिभिजन रहनु पनि हुँदैन प्रमाणको आधारमा तर्कले काम गर्छ। तपाईँले मलाई भ्रष्टाचारी भन्नु भ्रष्टाचारी यो कहाँले गरिस् भनेर तथ्य दिनु पर्यो नि। मुखा प्रचण्डजी भ्रष्टाचारी, देउबाजी भ्रष्टाचारी, आरजुजी देउबा भ्रष्टाचारी भनेर, गगन भ्रष्टाचारी भनेर मिल्छ? प्रमाण त अनुसन्धान गर्ने निकायसँग होला, अनुसन्धानमा प्रमाणित होला। तपाईँलाई मैले भ्रष्टाचारी भने, भ्रष्टाचारी भन्ने पछाडि मैले त प्रमाण दिनु पऱ्यो नि। तैँले यो कारणले देखाइस्, यहाँ भौचर छ, यहाँ चाहिँ एग्रिमेन्ट भएको छ, बिचौलिएर त अमेरिका पैसा बुझिहाल्छ, हुन्डीबाट पैसा बुझिहाल्छ, यो डकुमेन्ट छ, त्यो कारणले त भ्रष्टाचारी होस् भनेर प्रमाण सहित बोल्नु पऱ्यो नि। हावा हावा भ्रष्टाचारी आरोप त लागेको छ त, आरोप लागेर हुन्छ भने प्रमाण सहित हुनु पऱ्यो नि त। अहिले केपीजीलाई लागेको छ, गिरिबन्धुको उता भुटानी कुरो के बुझ्नुहोस् भने, मैले केपी शर्मा ओलीको चाहिँ पक्षधर होइन, उहाँले चाहिँ राष्ट्रवादी नेतृत्व उगरे, हामी कुनै पार्टीको झोली पनि होइन रहेको भन्दा, जसले चाहिँ आफ्नो उत्तराधिकारी छैन एउटा, अर्को कुरो के, जसले आफ्नो सम्पत्ति पुरा राज्यले चाहिँ हस्तान्तरण गरिसकेको छ भने त्यो व्यक्तिले चाहिँ भ्रष्टाचार गर्छ। बन्दु बुझ्ने पनि त कुरा बुझेर चाहिँ बुझ पचाएर भएन नि त। एकले अर्कोलाई स्ट्यान्ड गर्ने, एकले अर्कोलाई होच्याउने, सबै सम्मान शेरबहादुर पनि सम्मानित हुनुहुन्छ, प्रचण्ड सम्मानित हुनुहुन्छ। आरोप लगाउँदा तथ्यको रूपमा आरोप लगाऊ, यहाँका विज्ञहरू, विश्लेषकहरू, अनुसन्धानकर्ताहरू हावा भरा चाहिँ के भन्दा सामाजिक सञ्जालमा गाली गलो तछाड मछाड मात्रै गर्ने कि देश विकास निर्माणको लागि एउटा चाहिँ एजेन्डा सहित सुझाव दिएर सरकारलाई अगाडि बढाउने, अहिलेको विकल्प के त? अहिलेको विकल्प अहिले त केही अब देशले जनताका मुद्दाहरू उठाएन, जनताको पक्षमा भएन, केही दिन अगाडि बाढीले उदण्डमा चाह्यो, सरकार बाढीको सुनेन, बाढीको हुँदा हुँदा राम्रो काम गर्नेलाई समेत इमर्दै फाल्दै गर्न लाग्यो। दैविक प्रकोप भने कसैले बोलाएर आउँदैन, दैविक प्रकोप भनेको प्राकृतिक चाहिँ एउटा भनौँ नेचुरल लक हिसाबमा आउने कुरा हो। अब जुन सरकारले चाहिँ बल्खुमा उद्धार गर्न सकेन, कमजोरी हो, त्यो कमजोरी कसबाट हो त्यसलाई सख्त कारवाही गर्नुपर्छ। गृहमन्त्री पनि दोषी छैन, एउटा कुरो के, जबसम्म के भन्दाखेरि राइट मेन इन राइट प्लेस राखेर, चाहे उच्च कर्मचारी होस् चाहे जिम्मेवारी व्यक्तिले जिम्मेवारीपूर्ण काम गर्दैन भने उसलाई किक आउट गर्नुपर्छ। राम्रो काम गर्ने बालेन कुलमान जस्ता व्यक्तिहरूलाई इमेर्दै फाल्दै लागिसकेका छ। अहिले त अदालतको रिटले गर्दा जुन खारेज गरिदियो नि त्यसले गर्दा चाहिँ अहिले प्रधानमन्त्री थचकै हुनु भएको छ कुलमानको पक्षमा त होइन। यस्तो हो, कुलमानजीलाई चाहिँ एउटा के भन्दा, कुलमानजी चाहिँ देशको लाइट अफ द ल्यान्डको रूपमा स्वीकार गरेको, उहाँको चाहिँ आन्दोलनमा हामी साथ दिएका छौँ, साथै समर्थनमा पनि छौँ होइन। उहाँलाई चाहिँ के भन्दा गैर कानुन रूपमा, पूर्वाग्रही रूपमा चाहिँ हटाउनु मिल्दैन, त्यो हटाउने पक्षमा पनि छैन। यो बेकारको बाहिरको चाहिँ स्ट्यान्ड हो, अहिले चाहिँ भनौँ उद्योगपतिहरूले चाहिँ पैसा कर्मश तिरेका छ, अहिले त कुलमानको पनि कर्मश पैसा बुझ्ने सुरुवात भएको छ। राज्यले कानुन व्यवस्था गर्दैछ, भुइँ मान्छेहरूका पैसा चाहिँ पच्नु हुँदैन। सहकारी ठगमा चाहिँ के भन्दाखेरि एउटा रवि लामिछानेलाई मात्रै स्ट्यान्ड बनाएर अगाडि बढाउनु, खरबो खाएका मान्छेलाई ल्याउनु पर्छ, समानुपातिक न्याय हुनुपर्छ, कसैलाई लाखा पाखा गर्नु हुँदैन। त्यो हुनाले चाहिँ के त भन्दा समानुपातिक न्याय र समानुपातिक अवसरको प्रति राज्यले अभिभावकीय भूमिका खेल्नुपर्छ। एक छुट एक छैन, दुई छैन, तीन छैन, अब देशमा सुशासन र दण्डहीनताको अन्त, भ्रष्टाचारको अन्त र सामाजिक चाहिँ संस्कार, नैतिकता, आचरण, बेचा व्यवहार, धर्म, राम्रो पहिचानलाई चाहिँ विश्व बरकरार राख्नको लागि युवाहरू अगाडि बढेका छन्। युवाहरूलाई सम्मान गर्नुपर्छ, युवाहरू अहिले जागिसके, अहिले यो देशमा यो सरकारले चाहिँ जनताको युवाहरूको कुरा सुनेन भनेर बालनको पक्षमा युवाहरू उत्रिसकेका छन्। ठिक छ, भ्रष्टाचारीहरूलाई लगाउनुपर्छ भनेर हामीले भने के भन्दा, जबसम्म चाहिँ पुस्ता हस्तान्तरण हुँदैन, यहाँ त भनिन्छ बालेन्साको एक सिटीमा हजारौँ लाखौँ मान्छे सडकमा हुनुपर्छ, सधैँ चाहिँ एउटा अनुहार चाहिँ मान्छेले चाहिँ हेर्न मन पराउँदैन। किन युवा पुस्तामा जबसम्म राज्यको हस्त बागडोर हस्तान्तरण हुँदैन,
तब देश विकास हुँदैन भन्ने हाम्रो मान्यता पनि हो, त्यो मान्यता आइएको छ। बालनलाई चाहिँ किन सम्मान छ, अर्कालाई सम्मान छ, गोपी आमालाई सम्मान छ, युवाहरू तपाईँ हामी सबै जाग्नुपर्छ, देशलाई बचाउनुपर्छ, यो देश हाम्रो, यो मातृभूमिको रक्षार्थ हामी मर्नै पर्यो भने एकपल्ट बलिदान दिन सक्ने क्षमता र आस्था र बल राख्नुपर्छ। यहाँ त के भनिन्छ भने यी पुराना पार्टीहरूले, यी ठुला दलहरूले नयाँ भनेकालाई कसैलाई पनि देखा पर्न दिनु हुँदैन। जुन परिवर्तनका सम्भाग भनेर रवि लामिछाने आए, परिवर्तन गर्नुपर्छ, पुरानो राजनीतिमाथि यो फोहोरी राजनीतिमाथि सफा गर्नुपर्छ भनेर आए, छ सात महिना भए कति 21-22 सिटभित्र छिराए, खै त अहिले त हिरासतभित्र छिराइदिएको छ, नयाँलाई देखा पर्न दिनुहुन्न साँच्चै त्यही हो। अब के परिवर्तन चाहन्न भन्दा पनि के छ भन्दाखेरि जनताको अगाडि केही पनि लाग्दैन, जनता नै के भन्दा जनता नै न्याय दिन्छन्, जनता नै के भन्दा अदालत हुन्, जननिर्णय आज सातवटा संविधान भने ठुला जनताको आकाङ्क्षा जनताको अदालत देखेका छैन, क्या देखाउनु पर्ने हो कि सुध्रिनु पर्छ। अब यदि सुदृढ पुनरावृत्ति हिस्ट्री सो द फ्युचर भन्छ, इतिहासलाई हेरेर वर्तमानको समीक्षा गरेर देशलाई बनाउने काममा, युवालाई स्वरोजगार गर्ने काममा, कृषिमा आत्मनिर्भरता बनाउने काममा, घाँसबास कपासको व्यवस्था गर्ने काममा, सुकुम्बासीको व्यवस्था गर्ने क्रममा यावत कुरा विकास बाटाघाटा कल कारखाना विद्युत हाइड्रो यावत कुराहरूमा चाहिँ निष्पक्ष रूपबाट चाहिँ बहुराष्ट्रिय कम्पनी नेपालमा भित्राएर चाहिँ यस्ता अवसरका चाहिँ खाकाहरू खोर अगाडि बढ्नु भने अब उहाँलाई जनताले पनि छोड्दिन्न, अब उहाँको राजनीतिक जीवनबाट पनि उहाँ चाहिँ पराजय हुनुपर्ने अवस्था छ। यो अन्तिम अवसर हो, लास्ट एन्ड फर्स्ट चाहिँ मौका हो, यो सरकारले चाहिँ देशको हकमा, मुलुकको हकमा, माटोको हकमा, सम्पूर्ण जनताको हकमा, पार्टीको पार्टी विशेष होइन, पार्टीका कार्यकर्ता विशेष होइन, समग्र नेपाली भूमि मान्छेदेखि लिएर टप अफ द लेभलसम्म समानुपातिक कानुनलाई चाहिँ आत्मसात गरेर देशलाई निर्माण गर्ने कुरामा अब लाग्नु बाहेक अन्य विकल्प छैन। अन्तिम समय, अन्तिम मौका छ, अन्तिम मौका अन्तिम मौकालाई गुमाउला, गुमाउँदैन। मेरो अनुसन्धानमा गर्दा अब यो चाहिँ के भन्दा बहुमत प्राप्त पार्टी छ, दुईवटा दलहरू मिलेका छन्, अहिले चाहिँ बहुमतको सरकार पनि छ, देशमा आवश्यकता के हो, समुदन के हो, भूमि मान्छेको समस्या के हो, सहकारी ठगीको कहाँ कहाँ लुकेका छन्, कहाँ भागेका छन्, यिनलाई ल्याएर यिनीहरू वित्तीय यो चाहिँ धाराशाही भएको अर्थतन्त्रलाई, थला परेको देशलाई उकास्नको लागि अगाडि बढ्ने योजना रणनीति विज्ञहरूको सल्लाह लिएर देशलाई परिवर्तन गर्ने सवालमा जनताको बनाउनुभयो अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले रवि लामिछानेलाई, अहिले त्यही प्रधानमन्त्रीले राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयबाट फ्यावतालमा फालिदिनु भएको छ। त के छ भन्दा हेर्नुहोस्, यो चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब समय काल परिस्थिति सन्दर्भले आएको विषय हो, उनीहरूले चाहिँ रवि लामिछाने चाहिँ अब सर्वमान्य उठ्ने छन्, अब त्यसले के भन्दा उनी चाहिँ अब जेल जानुपर्ने अवस्था बन्दैन, अनुसन्धानले त्यो भन्छ, धरोटीमा छोडेर त्यहाँ लड्न सक्ने अवस्थाहरू भन्छ, त्यो उनीहरूले चाहिँ के भन्दा एउटा नेतामा चाहिँ जेल जानु अथवा चाहिँ आरोप लाग्नु, अब यो मनबाट भनाइ खानु, आरोप प्रत्यारोप एउटा नेताले सहनुपर्छ, त्यो सहेर अगाडि बढेको नेतृत्व परिष्कृत हुन्छ र चाहिँ अकबरी सुनलाई पछि ल्याउनु पर्दैन। रवि लामिछानेले के भन्नु भएको छ, भिरासत जाँदै गर्दा त्यो जुन पक्रापुर्जीमा साइन गर्दै गर्दा लिँदै गर्दा के भन्नुभयो, तपाईँलाई थाहा छ, यदि म बाँचेर आएँ भने कसैलाई बाँकी छोड्ने छैन भन्ने भन्नुभएको छ, कुराहरू त्यही दोहोरिन्छ। त्यहाँ रवि लामिछानेजीले एउटा आशाको केन्द्रबिन्दु रूपमा रहेको चाहिँ व्यक्तित्व नेतृत्व, उहाँ चाहिँ क्लिन चिट पाएर सबै मुद्दाबाट सफाइ पाएर देशको कार्यकारी भूमिको आउनु, जनताले माया गर्नु, हाम्रो शुभकामना छ, होइन, अग्रिम शुभकामना छ, तथापि चाहिँ के भन्दा अब त्यहाँ आफ्नो आफै चाहिँ एउटा गृहमन्त्री भएको अवस्थामा बाँचेर आएँ भने भनेर भन्ने शब्दले अलिकति गलत अर्थनाम शब्दनाम अनेक अर्थ हुन्छ कि, मान्छेलाई के भन्दाखेरि बोल्दाखेरि पनि अलिकति उ गर्नुपर्छ, उहाँले त्यो राज्यप्रति प्रहरीप्रति बनाउँबाट असुरक्षात भएको चाहिँ अभियोग दियो, त गलत हो। थापाजीले त रविजी धेरै बोल्नुभयो, त्यो भएर पनि यो अवस्था सिर्जना भयो भन्ने कुरा, बोल्ने भन्दा पनि कुरो के छ भने अब चाहिँ रवि लामिछानेको सम्बन्धमा अब उहाँ क्लिन चिट पाएर चाहिँ निस्कनुहुन्छ, उहाँले फेस चाहिँ गर्नुपर्छ हेर्नुहोस्, किन भन्दा तिनवटा मुद्दा प्रभावी छ, जस्तै पोखराबाट उहाँले धरोटीमा छोडे पनि अब त्यहाँ के भन्दा बुटोल भैरवबाट चाहिँ फेरि वारेन्ट जारी भएको अवस्था छ, सबैलाई कर्मश चाहिँ निफन्दै भनौँ त्यसको सफाइ अब धरोटी लिँदै अन्तिममा गएर उहाँ निष्कर्षमा पुगेर टुङ्गोमा पुग्नुहुन्छ, एमा आत्तिनु बात्तिनु अब यो चाहिँ लस्किनु तपाईँलाई के लाग्छ, यहाँ त राजनीतिक प्रतिशोध बनिरहेको छ, पैसा के अरे अपचलन भएको छ कम्पनीबाट, अनि यता मुद्दा लागिरहेछ सहकारी ऐनबाट, मूलत किन भन्दा एउटा चाहिँ के छ भन्दाखेरि सहकारीको ठग भनेका पैसा ल्याएर जम्मा गर्ने भनेका जीविराई भन्ने कुरा आयो, जीविराई उहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर भएर सरकारले जीविराई खोज्न लाग्दैन, रविलाई लखट्नेतिर मात्र लाग्दो रहेछ,
भनौँ त्यो परिचालन गर्नुभएको नैतिक जवाबदेहीमा के हो भन्ने कुरा प्रहरले अनुसन्धान गरेको कुरा हो। यसमा चाहिँ यो कानुन र चाहिँ यो के भन्दा विधिको शासन छ, कानुनको चाहिँ प्रत्यायबुद्धि दिएर कानुनलाई चाहिँ सघाउ गर्ने कुरामा बढेको प्रक्रिया हो। यसमा राजनीतिक प्रतिस्पर्धा कुरा त राजनीतिक प्रतिस्पर्धा भइहाल्छ, एकले अर्कोलाई ड्यामेज नबनाइ भने त अर्को मान्छे अगाडि बढ्न सक्दैन। यो त पोलिटिक्स इज डर्टी गेम भन्छ नि त, यो त स्वाभाविक कुरा हो, विश्वमै भएको राजनीति हो। तथापि चाहिँ के छ भन्दा राजनीतिक प्रतिस्पर्धाको चाहिँ हामीबाट आशय मनसाय नभएको चाहिँ होइन होइन, नाम चाहिँ के लिने त्यहाँ त जुवाको लडाइँ पनि छ। तथापि चाहिँ के भन्दा फौजदारी आचार संहिता अन्तर्गत नेपाल प्रहरीले सक्षम रूपमा सूक्ष्म रूपमा सबै कुरालाई पत्ता लगाएर अनुसन्धान अगाडि बढाएको छ। उहाँले चाहिँ यो अनुसन्धानलाई सहयोग गर्नुपर्छ, अनादरलाई उहाँले सम्मान गर्नुपर्छ भन्ने हाम्रो तपाईँको मिडियाद्वारा उहाँलाई अनुरोध पनि हो। बाहिरको हुल दङ्गा भिड भड्का यो चाहिँ बाघ युद्ध यो चाहिँ दृश्यले चाहिँ के हुन्छ अनुसन्धानमा प्रभाव पर्ने पक्कै पर्यो। भ्रष्टाचारीहरूलाई कालो उपचारी गर्नेहरूलाई गरिब दुखी असहाय अशक्तको पैसा लुटेर खानेहरूलाई सरकारले पक्राउ गर्दैन खोज्दैन। तर केही दिन अगाडि रतन कार्कीले जुन रङ्गशालामा प्रधानमन्त्री जुन जानुभएको थियो त्यसमै केही अभिव्यक्ति दिएका थिए रतन कार्कीले, त्यही बोलेकै हाम्रोमा इन्टरपोल लगाएर जापानबाट नेपाल ल्याउँदैछ तर भ्रष्टाचारले समात्दैन। हेर्नु त मूलत के छ भन्दाखेरि भ्रष्टाचारीलाई तपाईँको के भन्दा जति विदेशमा गएको छ रेड रोशनी गुरुङ लगायतको चाहिँ तपाईँको चाहिँ त्यहाँ धेरैलाई चाहिँ के भयो त खोज्दैन, पक्राउपुर्जी मात्रै छ, एउटा प्रक्रिया छ, कागज मात्रै छ, चिरकोटो प्रहरीले गोजीमा हालेर प्रहरीले रेड रनर नोटिस इन्टरपोलबाट जारी गरेको छ। पटक पटक मान्छे गएका छन्, प्रहरी पनि खटिएका छन्। यो ढिलो भयो भने दुरुस्त हुन्छ, यो चाहिँ यो सहकारी ठगी गर्ने भूमि मान्छे ती गरिब गुराको चाहिँ रगत र पसिना खाने जीवी राईलाई ल्याउनु भन्दा के रे रतन कार्कीलाई ल्याउनु भन्दा जीवी राईलाई खोज्नु पर्दैन सरकारले? रतन कार्कीको पछि किन लाग्यो 21 वर्ष छिटो पछि किन लाग्यो? होइन खोजेकै छ, जीवी राई नआइकन यो सहकारी रतन कार्कीले त एउटा बोलेका मात्रै हुन्छ, पक्राउ नगरिकन रविको चाहिँ सहकारी प्रकरणको जुन अनुसन्धान जारी भयो चाहिँ यसले चाहिँ पूर्णता पाउँदैन। नम्बर एक रतन कार्कीले चाहिँ जुन कुराहरू चाहिँ त्यो भत्ता हिंसाको कुरा आयो, एउटा देशको सम्मानित एउटा संस्थामा रहेको एउटा गार्जियन एउटा देशको प्रधानमन्त्री एउटा कुराको भन्दा एउटा युवाले त्यो खालको अभिव्यक्ति दिनाले समाजमा यसको असर के पर्छ? ए स्वतन्त्रता छ भन्ने जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही बोल्ने, एउटा बाघ चाहिँ स्वतन्त्रताको आधारमा चाहिँ के भन्दा समाजलाई दूषित पार्ने यस्ता अराजक परिस्थितिले त समाजमा के हुन्छ अधोगतिमा जाने हुँदाले यस्ता चाहिँ युवाहरूले देशको निर्माण गर्ने रतन कार्कीलाई समात्ने छुने नेपाल ल्याउने झिकाउने काम गर्यो न सरकारको बदनाम हुन्छ भ्रष्टाचारले नसमात्ने एउटा जब 21 वर्ष छिटोलाई समात्ने भ्रष्टाचारले समातेकी छ, कारवाही भएकी छन्, कतिपय ल्याएकी छ, तपाईँ देखिराख्नु भएको छ। जीवी राईलाई खोजेको अस्ति पनि भयो, जीवी राई पनि पक्राउ हुन्छ, सरकार त ढल्छ उड्छ सधैँ यस्तै हो। यस्तो अब नहोस् भन्ने हाम्रो तपाईँ हाम्रो शुभकामना हो। जनताको घरमा सधैँ आगो निभिरहने कहिले पनि बल्ने होइन, जनताको आँसु कहिले पनि पुच्छिने होइन, फुट्ने जुट्ने सधैँ रोइरहने हो, कुट्ने जुट्ने लुट्ने चुट्ने होइन, समीकरण गठबन्धन अब चल्दैन। मैले भनिसकेँ यो चाहिँ यो अहिलेको सरकारलाई अन्तिम अवसर र चाहिँ अन्तिम मौका पनि हो। यो मौकालाई मुलुक हकमा माटो हकमा भ्रष्टाचारीको विरुद्धमा सहकारी रिङ रोड वरिपरि घुम्ने आज केपी ओली आइएट्यु भन्ने अवस्था को अब त्यो सुल्झाउलान् अहिलेका प्रधानमन्त्री यस्तो कुरो के छ भन्दा सर्टेन समूह आज तपाईँले भने प्रधानमन्त्रीको एउटा राष्ट्रिय अडानको कारणले गर्दाखेरि के भन्दा विभिन्न मान्छेहरू विभिन्न तत्त्वहरू चाहिँ रोडमा चाहिँ एउटा विरोध प्रतिविरोध गरेको अवस्था छन्, त्यो प्रतिविरोधले असर गर्दैन। तर जे गरे पनि सोचिएर अगाडि बढ्न र चाहिँ सुधारात्मक राजनीतिक परिस्थितिलाई परिष्कृत गरेर देशको भलो र जनताको चाहिँ कल्याणार्थ होइन एउटा कसम र प्रतिबद्धता सहित अगाडि बढ्नु बाहेक विकल्प छैन, उहाँ बढ्नुहुन्छ यो तपाईँ लेखेर राख्नु। सबै चाहिँ भ्रष्टाचारी दुराचारी भनौँ यो जति जे छन् ठगहरू चाहिँ के भन्दा कानुनी कठघारमा आउँछन्। यो ध्रुव सत्य नेपाल प्रहरी विश्वकै चाहिँ अब्बल प्रहरी हो, अनुसन्धान जारी राखेको छ। प्रहरीले चाहिँ के भन्दा प्रमाण पुष्टि नभइकन सार्वजनिक गर्दैन, सबै अनुसन्धानको दायरामा छन्। यु हेभ टु नोट इट, दे सुड बी गेट के त यो अहिलेको दुई तिहार सरकारले भ्रष्टाचारलाई निर्मूल पार्छ यो 200% कसरी 200% भयो आधारहरू के छ भन्दा तपाईँको चाहिँ एउटा मुख्य मन एउटा प्रदेश मन्त्रीलाई कार्यवाही भएको छ, त्यो पनि एउटा राम्रो पक्ष हो, सराहनीय पक्ष त भन्नु पर्यो। अब चाहिँ जुन आरोपित छन् होइन ऋषिकेश पोखरेल धनराज गुरुङ लगायतको प्रमाण पुष्टि गर्दैछ प्रहरीले, प्रमाणिक पुष्टिबाट सबैले चाहिँ कानुनी दायरामा पर्छन्। यो के भन्दा हामी आत्तिएर कराएर चिच्याएर एउटा
विरोध को विरोध होइन, विरोधलाई चाहिँ वैकल्प विकल्प सहित को विरोध गर्नु हाम्रो धर्म हो। विज्ञहरू यो सबैको साझा देश राष्ट्र भएको हुनाले मेरो त यो पार्टीको देश त होइन नि त। तर हाम्रो भनाइ के छ भन्दा ठिक छ, पार्टीमा पनि असल असल मान्छेहरू छन्, त्यो असल असल मान्छेलाई पनि स्थापित गर्नु पर्यो, उनलाई के भन्दा किक आउट गरेको अवस्था छ हरेक पार्टीमा। त्यो हुनाले चाहिँ के भन्दा सबैको सम्मान इज्जत प्रतिष्ठा जसमा जे चाहिँ योग्यता क्षमता विज्ञता अनुभव राष्ट्रियता चाहिँ जे जस्ता कुराहरू छ त्यो राष्ट्र निर्माण काममा अगाडि बाट समग्र रूपमा राष्ट्रिय एजेन्डा सहित सबैलाई समेटेर जानु बाहेक विकल्प छैन। किनकि देश त सारा चाहिँ 3 करोड नेपालीको चाहिँ यो आस्थाको धरोहर चाहिँ हाम्रो घर हो। यो घरलाई हामीले सुधार्नु पर्छ, बनाउनु पर्छ, विगतलाई हेरेर चाहिँ वर्तमानको समीक्षा गरेर देश चलाउनु पर्छ। हामी चाहिँ सुरक्षित संरक्षित र स्वाभिमानी नेपाली भएर बाँच्नुपर्छ भन्ने हाम्रो ध्यान आकर्षण हो। अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ यो के भन्दा प्रतिबद्धता सहित अगाडि बढ्ने चाहिँ एउटा चाहिँ सुझाव पनि हो। ठिक छ सर, उसो त हामी अन्तिममा छौँ, एउटा क्वेसन सोध्न चाहे। अब यही मङ्सिर 15-16 गते उपनिर्वाचन हुँदैछ केही ठाउँमा, र अब चाहिँ नेपाली जनतालाई र नयाँ कति चाहिँ स्वतन्त्र बाटो पनि उठेका छन्, कति पार्टीगत पनि उठेका छन्, आफ्नो त्यो एउटा क्षेत्रगत उठेका छन्, के भन्नुहुन्छ नेपाली जनतालाई ती उठेका नेता स्वतन्त्र सबैलाई? मैले सम्पूर्ण देशमा रहनुभएका चाहिँ विशेष गरी नेपाली जनतालाई सर्वशक्तिमान जनताहरूलाई भन्नु नागरिकहरूलाई के जनता भन्दा पनि नागरिक सम्मानित नागरिकलाई के भन्न चाहन्छु भने पार्टीमा पनि राम्रो मान्छे हुनुहुन्छ दिनुहोस् होइन, राम्रोलाई भोट दिनुहोस्। तपाईँको चाहिँ मासु भाँसु भातमा चिउरामा पेट्रोलमा होइन आफ्नो स्वाभिमान बेचेर चाहिँ गलत मान्छेलाई स्थानीय भनौँ एउटा पद नदिनुहोस्। त्यो स्थान त्यो पद दिनाले तपाईँ हामीलाई पीडा हुन्छ। हामीलाई त के हुन्छ भने हाम्रो त विगतको इतिहास हेर्दाखेरि जुन दिन निर्वाचन हुन्छ त्यो दिन हामी सार्वसत्ता सम्पन्न नागरिक हुन्छौँ। जब निर्वाचन भइसकेपछि त्यो नेता पनि जाँदैन र समस्या पनि हेर्दैन। अब आफ्नो चाहिँ के भयो नीतिगत भ्रष्टाचार र पदलाई कसरी सुरक्षित गर्ने कसरी कमाउनेमा गएको अवस्था छ। त्यसैले तपाईँ सबैलाई म अनुरोध के गर्छु भन्दा पार्टीकै मान्छे होस् या स्वतन्त्र हुन् उहाँहरूको चाहिँ राष्ट्रभक्ति जनभक्ति र चाहिँ समर्पण त्याग र चाहिँ दाग नभएका त स्थानीय तहमा होइन र भनौँ राष्ट्रिय लेभलमा माया गर्ने व्यक्ति र नेता योग्य व्यक्तिलाई छानेर अगाडि बढ्नुहोस्। कसैको चाहिँ भकाव नपर्नुहोस्। अब तपाईँको आफ्नो स्वाभिमान एउटा मासु र चाहिँ रक्सीमा बेचेर चाहिँ देशलाई यो चाहिँ अपाङ्ग बनाउँथ्यो नजानुहोस्। प्लिज एउटा चेतनाको क्रान्तिद्वारा हामी अगाडि बढौँ, लोभ र पापलाई हामीले त्यागौँ र चाहिँ हामीले जो जोलाई निर्वाचन गर्छौँ त्यो योग्य हुन्, विज्ञ हुन्, राष्ट्रवादी हुन् होइन, कसैको चाहिँ गुलामी नहुन्, त्यो मान्छेलाई चयन गरेर चाहिँ राइट मेन होइन इन राइट प्लेसको हिसाबमा तपाईँले मतदान दिएर चाहिँ एउटा योग्य विज्ञ क्षमतावान व्यक्तिले चाहिँ स्थानीय रूपमा अथवा सङ्घीय रूपमा प्रदेशकीय रूपमा स्थापित गर्नु बाहेक अब हामी नागरिकलाई पनि छुट छैन। हाम्रो पनि कमजोरी छ, नेतालाई मात्रै गाली गरेर हुँदैन। हामीले उसलाई पटक पटक हामीले विरासतमा पुऱ्यायौँ, पटक पटक सत्ता भत्ता लत्ता कपडा यहाँ यावत दियो, त्यसमा चाहिँ नेता मात्रै दोषी होइन दोषी हामी पनि छौँ। त्यसलाई स्वीकार गरौँ र चाहिँ योग्य मान्छेलाई चाहिँ स्थापित गर्नुतिर अब चेतनाको क्रान्तिद्वारा अगाडि बढौँ भन्ने अपिल र अनुरोध गर्न चाहन्छु। हुन्छ, समय सम्मको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी, जय मातृ।